मैले इन्स्ट्रक्सन सुरु गरेको थिएँ हैन। अब जम्प पनि रिटर्न भइसकेको छ। यो इन्ट इन्स्ट्रक्सन है, म यो यहाँदेखि चाहिँ अलिकति गर्छु। इन्ट इन्स्ट्रक्सन पनि भनेको थिएँ मैले। इन्ट इन्स्ट्रक्सन भनेको चाहिँ अपरेटिङ सिस्टमको सर्भिसेसहरू लिएर हामीले प्रोग्रामहरू लेख्नु पर्यो भनेको, जस्तै आइओ, त्यसै गरी बायोस, त्यस्तो खालको सर्भिसेसहरू लिनु पर्यो, जस्तै किबोर्डबाट इनपुटहरू लिनु पर्यो भने हामीले इन्ट इन्स्ट्रक्सन युज गर्छौँ। र इन्टको धेरैवटा भेरिएसन छ, धेरैवटा प्रोग्रामहरू छ जुन इन्टरप्टहरू, जसमा चाहिँ हामीले इन्ट 21 एचको चाहिँ हामीले गर्नुपर्छ है। र इन्ट 21 एचमा पनि धेरैवटा सर्भिसेसहरू हुन्छ, त्यसलाई हामी फङ्सन नम्बर भन्छौँ। र यो डिफ्रेन्ट फङ्सन नम्बरले चाहिँ के गर्छ भने डिफ्रेन्ट कामहरू गर्छ। ल अब म यो कोडमा पनि आउँछु। म आज चाहिँ के गराउँछु भने 8086 को इमुलेटर म एकचोटि देखाउँछु। अनि त्यसबाट प्रोग्राम गर्छु। प्रोग्राम सजिलै छ। हामी यो हप्ता यो प्रोग्राम सकौँ अनि फेरि ल है म आज x86 को इमुलेटरबाट सुरु गर्छु है त। ल अहिले के देखिरहेको छ भने त यो डिस्प्लेमा ल एकचोटि हेरेँ त मैले, मेरो डेस्कटप देखिरहेछ हो भन्नु त? देखिरहेछ सर। हो, डेस्कटप देखिरहेछ है। यहाँ मसँग EMU 8086 भन्ने यहाँ सर्टकट छ, म त्यसमा क्लिक गर्छु है। त्यसपछि यस्तो आउँछ हाम्रो इमुलेटर। अब यसमा के गरेर भने कोड इक्जाम्पल पर्दैन, क्विक स्टार्ट ट्युटर पर्दैन, रिसेन्ट फाइल अहिले पर्दैन, डाइरेक्टली न्यूमा जाने। न्यूमा गइसकेपछि यहाँ धेरैवटा त्यो अप्सन छ, त्यो मध्ये डिफल्ट अप्सनै गरिदिने। अनि यसमा यहाँ छ युज फ्ल्याट एसेम्बलर, इन्टेल सिन्ट्याक्स भनेको छ। यो के पनि नगर्ने, हाम्रो एसेम्बलर भनेको MESM माइक्रोसफ्ट एसेम्बलर युज हुन्छ डिफल्टमा, त्यही गरिदिने, ओके गर्ने। ल यहाँ है त, त्यहाँ यो गरिसकेपछि त्यहाँ माथि डिफल्ट कोड आउँछ। डिफल्ट कोडमा जस्तै ORG 100H भनेको चाहिँ यो प्रोग्रामको जुन कोड सेगमेन्टमा बस्छ प्रोग्राम, त्यो प्रोग्राम चाहिँ बेसदेखि 100 लोकेसनभन्दा पछि चाहिँ स्टोर हुने भनेर एउटा डिफल्ट लोकेसन दिएको हो। यो नराखे पनि केही फरक पर्दैन, यो राखे पनि केही फरक पर्दैन। हामीलाई त्यो इन्टरनल त्यो कहाँ बस्छ हामीलाई केही पनि नलेज चाहिँदैन। ल अब एउटा कोडमा सानो कोड लेखेर देखाउँछु है त। 8086 म जस्तै एडिसन मल्टिप्लिकेसन गरेर देखाउँछु है त। म त्यसको लागि मैले एउटा, अब म त्यो अस्ति मैले डिरेक्टिभ भनेर पढाएको थिएँ, म डिरेक्टिभ युज गर्छु। त्यसै गरी भेरिएबलहरू युज गर्छु। अनि त्यो भेरिएबलहरू युज गरेर म मल्टिप्लिकेसनहरू गर्छु है त। यहाँ मैले के गर्छु भने पहिला डट डाटा, हामीले प्रोग्राममा यस्तो सेगमेन्टहरू छुट्याउनु मिल्छ कि। डट डाटा भनेको डाटा सेगमेन्ट यहाँ चाहिँ मैले डिक्लेयर गर्नु मिल्छ यो प्रोग्राममा। जस्तै मैले के गरेँ भने ल MU मल्टिप्लिकेन्ट मैले के गरेँ DB 08H, हामीले यो हेक्साडेसिमल चाहिँ दिनैपर्छ है। त्यसपछि मल्टिप्लायर DB, यो नदिए पनि हुन्छ, मैले जस्ट यो युज गरेर देखाउन खोजेको 06H, एउटा जस्ट इमुलेटरले कसरी काम गर्छ भनेर देखाउन पनि खोजेको हो। त्यसपछि मैले प्रोडक्ट पनि मैले DB नै गरेँ यहाँ त। प्रोडक्ट DB गरेँ र प्रोडक्ट चाहिँ के हो भन्ने त हामीलाई अहिले थाहा छैन हो। त्यस्तो केसमा चाहिँ जस्तै अब मल्टिप्लायर भनेको त हामीलाई भेरिएबल भ्यालु पहिले थाहा भयो, 8 राखेँ, 6 राखेँ, रिजल्ट त कति आउँछ भन्ने मलाई थाहा छैन। त्यस्तो ठाउँमा हामीले वाट राख्नुपर्छ यहाँ है त। जुन यो मैले युज गरेँ यसलाई चाहिँ हामी के भन्छौँ, डाटा भेरिएबल्सहरू इनिसियलाइजेसन गरेको भनेर बुझिन्छ कि। अब त्यसपछि मैले यहाँ है भने डट कोड लेख्छु मैले, डट कोड। अनि खेरि स्टार्ट गरेर यसरी कोलोन राखेर गर्न मिल्छ।
डट कोड भनेको चाहिँ अब हाम्रो प्रोग्रामको कोड चाहिँ एक्चुअली सुरु हुन्छ, स्टार्ट भयो। अब मैले के गर्न सक्छु भने डाइरेक्टली मल्टिप्लिकेसन गर्नु पर्यो मलाई, मैले मुभ एल कमा है त। अब मैले के गर्छु नि एलमा त हाम्रो मल्टिप्लाई गर्नु त एलमा एउटा डाटा चाहिन्छ, मैले के गर्छु भने मल्टिप्लिकेन्ट भनेर मैले त्यहाँ राखेँ यहाँ है त। त्यसपछि अनि मैले के गर्न सक्छु डाइरेक्ट अब एमयुएल मल्टी अब मलाई के कमेन्ट थप्नु पर्यो भने मैले सेमिकोलन गर्छु प्रोडक्ट इज stored in AX रजिस्टर। यसरी यो केसमा चाहिँ हाम्रो AX रजिस्टरै हुन्छ, ठिक छ, AX रजिस्टर। ल यो भइसकेपछि मैले त्यो प्रोडक्ट भन्ने जुन माथि मैले डिक्लेयर गरेको थिएँ त्यहाँ चाहिँ त्यो भ्यालु पठाउनु पर्यो भने मैले के गर्छु डाइरेक्ट एमओबी प्रोडक्ट कमा अनि एएक्समा हाम्रो रिजल्ट हुन्छ एएक्स गर्ने हैन, अनि लास्टमा हल्ट। अझ मैले यहाँ कोड स्टार्टमा यो स्टार्ट नराखे पनि हुन्छ, मैले डट कोड गरेर प्रोसिडर भनेर लेखेर हैन, अनि लास्टमा चाहिँ मेन भनेर यसरी लेखिदिन सकिन्छ, इन मेन। सर हजुरको उनी अड्किरहेको छ सर, उनी मुभमेन्ट नै पछि भइरहेको तपाईँले बोलाए भन्दा, त्यसपछि आवाज नि अड्की आइरहेको छ। जुन स्क्रिन चाहिँ देखिरहेको छ कि छैन? यस्तो हुन्छ सर, स्क्रिन त देखिरहेको हुन्छ, अनि तपाईँले त्यो अब स्टार्ट हटाउने भन्नुभएको थियो नि है, त्यो तपाईँले हटाए भन्दाखेरि पनि हटि नै रहेको थिएन क्या, कति पछि आइरहेको छ क्या सर। त्यो ल्याग भएको नेटको। अहिले चाहिँ मैले चेन्ज गरेको सबै देखिएको होला नि। हजुर अहिले चाहिँ अब देखिएको छ सर, अड्किरहेको छ क्या सर एकदम। यो मैले यो कस्तो नि यो नेटकै हो, ल खै म अलिकति वाइफाई अफ गरिदिन्छु के हुन्छ कि। ल एकचोटि अब यहाँ हेर त यो त प्रोग्राम हो, म प्रोग्राम फेरि एकचोटि म रिपिट गरिदिन्छु, अहिले केही छैन। म जस्ट सर्टेन कुराहरू मैले जुन अगाडिको क्लासमा पढेको कुरा चाहिँ म अलिकति यसमा रिपिट गरेको है यो। अब हेर मैले यहाँ इमुलेट भन्ने गर्नुपर्छ, यहाँ यदि केही इरर छ भने यहाँ इरर देखिन्छ। हेर त के भन्यो भने एनी कोड आफ्टर इन डिरेक्टिभ इज इग्नोर्ड भन्यो नि मैले यसलाई यो रिटर्नलाई हटाइदिएँ, अब रिटर्नलाई हटाइदिएँ। त्यसपछि मैले फेरि क्लोज गरेँ, अब मैले इमुलेट फेरि गरेँ, रङ प्यारामिटर्स मुभ प्रोडक्ट एएक्स भन्यो। अपरेन्ट डु नट म्याच 8 बिट एड्रेस एन्ड 16 बिट रजिस्टर। ओके ल अब यो केसमा मैले के गर्छु भने प्रोडक्टको ठाउँमा मैले डब्लु लेख्छु, किनभने डिबी भनेको 8 बिट थियो है, त्यहाँबाट इरर आयो क्या, मैले इरर करेक्सन गरेँ। मैले त्यहाँ प्रोडक्टको ठाउँमा डिबी राखेको थिएँ नि, मैले अहिले डिडब्लु राखेँ। अब हेर है त, अब मैले फेरि इमुलेट गर्छु, अब मेरो करेक्सन भयो है। करेक्सन भइसकेपछि एउटा दुईवटा सानो विन्डो आउँछ, यसमा देखिरहेको छ है, तिमीले आइसकेपछि भनेपछि मात्र म एक्सप्लेन गर्छु। अहिले देखाएको छ सर। हो हो मैले त्यो इमुलेटमा क्लिक गरिसकेपछि यस्तो खालको दुईवटा आउँछ यहाँ हेर है त। अब यतापट्टि हेर ओरिजिनल सोर्स कोड आउँछ, अनि यतापट्टि चाहिँ के आउँछ भने यो मेमोरी आउँछ। मेमोरीमा म धेरै डिटेल जान्न है यसमा, किनभने मेमोरी हामी धेरै कम्प्लेक्सतिर जान्छ। मैले मेमोरी भन्दा पनि मैले जस्ट अब यो यतापट्टि रजिस्टर छ, अनि यतापट्टि हाम्रो ओरिजिनल सोर्स कोड छ, अनि म लाइन बाई लाइन चाहिँ म के गर्छु यो रन गरेर त्यसको भेरिएबल भ्यालु यहाँ आयो भनेर मैले देखाउँछु है। जस्तै मैले यहाँ सिङ्गल स्टेप गरेँ, अब
म डाटामा छु अहिले है, हेर त हाम्रो डाइरेक्ट कुन लाइन आयो, मुभ एएल मल्टिप्लिकेन्ट भनेर आयो क्या। यो माथिको चाहिँ हाम्रो चेन्ज हुँदैन, एसेम्ब्ली लाइनमा चेन्ज हुँदैन क्या यो माथिको। यो भनेको चाहिँ जस्ट एसेम्बलरलाई सर्टेन डिरेक्सन दिएको मात्र हो। यो भेरिएबल भनेको यो भेरिएबलको भ्यालु यो भनेर चाहिँ माथि दिएको हो भनेर हाम्रो प्रोग्रामको फर्स्ट लाइन नै यो हो, मुभ एएल मल्टिप्लिकेन्ट। एक्चुअल कोड जुन मेसिन कोडमा कन्भर्जन हुने लाइन चाहिँ हाम्रो मुभ एएल मल्टिप्लिकेन्ट हो। अब मल्टिप्लिकेन्टमा के कुन भ्यालु गयो त भनेर अहिले हामी म देखाउँछु अहिले है। मल्टिप्लिकेन्ट भनेर त्यहाँ गयो है। यहाँ हेर त मल्टिप्लिकेन्टमा, यहाँ हेर त यो जुन चेन्ज भयो नि यसमा भ्यालुजहरू हेर है त तिमी, भ्यालुजहरू त यहाँ देखाइरहेको छैन होइन, यसमा देखाएको छैन। ल म अहिले एकचोटि म अर्को उसमा देखाउँछु है त। त्यसरी नेक्स्ट हेर, हाम्रो मल्टिप्लिकेसन भयो मल्टिप्लायरसँग, अनि त्यो भ्यालु कहाँ गयो, यो लोकेसनमा गयो। यो लोकेसन हेर्नुभन्दा हामीलाई अझ के सजिलो छ भने नेक्स्ट जाउँ, हल्ट भयो, इन्ड मेन भयो, हाम्रो प्रोग्राम सक्यो है। अब यो प्रोग्राम सकेपछि अब रिजल्ट कहाँ आयो त, त्यो अन्यल हुन्छ नि त। रिजल्ट हेर्नको लागि चाहिँ यहाँ तल भ्यार्स भन्ने हुन्छ यहाँ हेर त, मैले यसलाई ठुलो गराइदिएँ। हामीले मेमोरीमा गएर 1 बाई 1 त्यो ब्लक हेरेर भन्दा यो ब्लक भन्ने एक्चुअली छैन। जस्ट हेर, मल्टिप्लिकेन्ट भनेको 8, मल्टिप्लायर भनेको 6, प्रोडक्ट भनेको कति आएछ 0030 भनेको यो करेक्ट हो। किनभने 8 4 जा 60, 8 6 जा 48, 48 भनेको हेक्साडेसिमलमा 30 आउँछ। यसरी चाहिँ हामीले रन गर्ने है। यो बेसिक कुरा हामीले इमुलेटरमा यति कुरा जाने पुग्छ। तिमीले के गर्नु पर्यो, कोड लेख्नु पर्यो, अनि त्यसलाई इमुलेट गर्नु पर्यो। इररहरू छ भने इरर हटाउनु पर्यो। इरर हटाइसकेपछि त्यसलाई रन सिङ्गल स्टेप गरे पनि हुन्छ, रन गरे पनि हुन्छ होइन। रन गऱ्यो भने तिम्रो डाइरेक्टली एकचोटि रिजल्ट देखाइदिन्छ, ओके भयो, इमुलेट हल भयो। त्यसपछि भ्यार्समा गएर हेर्ने। अब तिमीलाई स्ट्याकहरू छ भने यहाँ गर्ने, यसरी हेर्ने। यहाँ हेर त, स्ट्याकमा हेर त, 00700 भनेको यो बेस एड्रेस हो। यहीँ स्ट्याक सेगमेन्टमा यहाँ चाहिँ हेर त 70बाट स्टार्ट भएपछि यसरी हेर्न मिल्छ क्या सबै कुराहरू। ल म एउटा अर्को 16 बिटको मल्टिप्लिकेसन एउटा गराइदिन्छु है त यही प्रोग्राममा। 16 बिटको मल्टिप्लिकेसन, ल म डिडब्ल्यू गर्छु। वान टू थ्री फोर गर्छु मैले, 1 2 3 पनि गरेँ। ल त्यसपछि त्यसलाई पनि मैले डिडब्ल्यू नै गरेँ, 5 गरेँ होइन। त्यसपछि राखेँ मैले प्रोडक्ट, केही फरक पर्दैन यसमा होइन। अनि एएल होइन, अब मैले एएक्समा राख्नुपर्छ। अनि मल्टिप्लायर गरिसकेपछि प्रोडक्ट एएक्स, अनि मैले त्यो एमएसबी पो त्यहाँ गयो त, एलएसबी पो त्यहाँ गयो त। एमएसबीको लागि चाहिँ मैले के गर्नुपर्छ भने अब पकाएँ हाम्रो डिएक्समा पनि हुन्छ नि त रिजल्ट। मैले अब यहाँ के गर्नुपर्छ भने प्रोडक्ट +2 गर्नुपर्छ, दुईवटा एड्रेस बढाउनुपर्छ कि। ल एकचोटि म इमुलेट गरौँ, फेरि म यो कुरा फेरि बुझाइदिनु। यो 16 बिट मल्टिप्लिकेसन, यसमा इरर छैन है। इरर छैन भनेपछि म डाइरेक्टली रन गर्छु। ल अब म भ्यार्समा जान्छु, हेर त प्रोडक्ट +2 मा किन राखेँ एकछिन, 0400H एकछिन एन्सर अलिकति होइन, ओटिपी यसो गर्दा प्रोडक्ट एमएसबी गरिदिउँ एउटा होइन, प्रोडक्ट एलएसबी गरिदिउँ एउटा।
प्रोडक्ट MDW DW वाटै गर्ने है त अब मिल्छ प्रोडक्ट यता यम भयो फेरि म इमुलेट गरेँ है यसमा त्यही आउँछ मलाई यसलाई रन गरेँ इमुलेटरी अल्टरेट गर्ने अब रिजल्ट हेर्नको लागि हामी के जाने ब्याचमा जाने यसरी आयो रिजल्ट अहिले मिलेको छ है प्रोडक्टको केसमा त्यसरी आयो अब यो त भयो बेसिक अब यस्तै गरी अब म अर्को एउटा नयाँ कुरा के देखाउँछु भने यो 806 को यो प्रोग्राम बुझ्यो कि बुझेन भन ल यो जुन मैले अगाडि देखिरहेछ नि यो प्रोग्राममा जुन मैले यो एसेम्बलर डिरेक्टिभहरू युज गरेको छु त्यसमा केही कन्फ्युजन छ भने मलाई क्वेसनहरू सोध त अनिखेरि म अर्को प्रोग्राममा जान्छु एकचोटि लुप प्रोग्राममा जान्छु म एकचोटि सर हजुर अघि हजुरले डिएच र डिडब्ल्यू दुई थरी लेख्नु भयो नि सर पख कहाँनेरि त भन ल यहाँ आउँछ त्यो मल्टिप्लिकेन्ट अनि डिडब्ल्यू अनि अघि मल्टिप्लिकेन्ट डिएच लेख्नु भएको थियो नि डिएच त होइन डिबी लेखेको थियो होला ए हजुर सर डिबी हो त्यो चाहिँ सर त्यो कस्तो केसमा छुट्याउने हो कि सर त्यो के हो सर त्यो यस्तो चाहिँ तिम्रो अपरेन्डहरू 8 बिटको हो भने डिबी तिम्रो अपरेन्ड 16 बिटको हो भने डिडब्ल्यू जस्तै 1 2 3 4 भनेको 16 बिट भयो नि त हजुर अनि अब यो 2 3 4 5 यो केसमा मैले 08 र 06 युज गरेको थिएँ त्यो भनेको 88 बिट भयो हो त्यो केसमा मैले डिबी युज गरेको डाटा बाइट अनि डिडब्ल्यू भनेको डाटा ओड भनेको 16 बिट हो क्या त्यो कुरा ए हजुर थ्याङ्क यू सर ल यो सबैले उ गर है यो के भन्छ यो इमुलेटर चाहिँ सबैले डाउनलोड गरेर म अब अर्को प्रोग्राम गर्छु है त मैले अब के गर्छु भने एउटा अर्को प्रोग्राम ल्याउँछु यहाँ मसँग 806 को अलरेडी यो रन भएका प्रोग्रामहरू छ म त्यही नै युज गर्छु है त यस्तो हुन्छ है यो एड्रेसहरू युज गर्यो भने तिमीलाई त्यो रिजल्ट हेर्न धेरै गाह्रो हुन्छ मैले के गर्छु भने मैले फ्याक्ट डिडब्ल्यू मैले डिडब्ल्यू गर्छु हैन त्यसपछि डट कोड गर्छु यसरी स्टार्ट लेखे पनि हुन्छ अनि मैले मेन अनि मेन प्रोसिजर गरिसकेपछि हल्ट पछि मैले इन्ड मेन गर्छु ल यति गर्दा पनि हुन्छ अब यो प्रोग्राम म अलिकति बुझाउँछु है त पहिला जस्तै मैले के गर्न खोजेको हो भने त्यो RG100H भनेको डिफल्ट हो र तिमीले यस्तो गर्न नि मिल्छ स्ट्याक $100 भनेर पनि दिन्छ स्ट्याकको साइज चाहिँ यति हो भनेर पहिले पनि भन्न सक्छु है जस्तै स्ट्याकमा चाहिँ डट हुन्छ फेरि अगाडि सरी बिटिडब्ल्यू ल म यसलाई मिलाउँछु नि फेरि फ्याक्ट डिडब्ल्यू स्पेस दिनु पऱ्यो यहाँ होइन कोड भयो अनिखेरि
मुभ अब यो प्रोग्राम बुझौँ पहिला अनि खेरि मात्र म यो रन गर्छु है त। जस्तै मैले एएल भन्ने रजिस्टरमा त्यो मेन प्रोसिजरमा जाउँ पहिला। एएल रजिस्टरमा 5 राखेँ है, अनि खेरि मैले सिएल रजिस्टरमा त्यही 5 ल्याएँ, कुरा बुझै। अनि खेरि मैले त्यसलाई डिसिसिएल गरेँ, डिक्रिज सिएल गरेको। अब एएलमा 5 भयो, सिएलमा 4 भयो। अनि एमयुएल सिएल गरिसकेपछि के हुन्छ भने एएक्स इक्वल टु एएल इन्टु सिएल भनेको फर्स्ट टाइम मल्टिप्लाई हुँदाखेरि 5 × 4 20 भयो डेसिमलको केसमा। अनि मैले लुप ब्याक गरेको छु, ब्याक भनेको त्यही एमयुएल सिएल गरेको छु नि। यो लाइनले दुईटा काम गर्छ, म एउटा कमेन्टै लेखाइदिन्छु। मैले पढाउँदाखेरि पनि भनेको थिएँ हाम्रो 8085 मा सरी 8086 मा चाहिँ के हुन्छ, लुप भनेको इन्स्ट्रक्सन हो, यसले दुईटा काम गर्छ। सिएक्स मा हाम्रो जुन छ नि अहिले सिएल मात्र युज गरेको छु, तर सिएक्स मात्र युज गर्दा त्यही सिएल नै युज हुन्छ। यसले के गर्छ नि सिएक्स इक्वल टु सिएक्स -1 गर्छ यसले। अनि खेरि एन्ड लुप्स ब्याक अन्टिल x is 0। भन्न खोजेको भने लुप इन्स्ट्रक्सनको दुईटा काम छ। हाम्रो सिएलमा मैले जुन 5 राखेको थिएँ नि, अब 5 भनेको सिएक्स भनेर राख्दाखेरि पनि के हुन्छ, त्यो सिएलमै बस्ने हो अल्टिमेटली, त्यही भएर सिएलै राखेको हो त्यहाँ है। लुप ब्याक भयो, यसले दुईटा काम गर्छ। एउटा चाहिँ यो सिएललाई घटाउँछ, सिएक्स इक्वल टु सिएक्स -1 भनेको 5 को जस्तै 4 को अब 3 भयो। अनि यो 0 भएको छैन, फेरि यो लुप ब्याक्स भनेपछि फेरि के हुन्छ, यही लाइनमा छ, एमयुएल सिएलमा जान्छ भने अब पहिलाको प्रोडक्ट एएक्समै थियो, अब एएक्स इक्वल टु अब त्यो एएक्समा भइसकेपछि त्यो जस्ट 8 बिट मात्र हुँदाखेरि त एएलए युज भएको हुन्छ, 20 × 3 हुन्छ। फेरि त्यो लुपले त्यो सिएक्सलाई घटाउँछ, 60 × 2 हुन्छ। यसरी गर्दाखेरि के हुन्छ, हाम्रो फ्याक्टोरियल क्यालकुलेसन हुन्छ। एकचोटि म रन गरेर देखाउँ, अनि तिमीले प्रोग्रामको लजिक बुझेन भने मलाई सुन्नु। ल म रन गर्छु। अब मलाई यसको रिजल्ट हेर्नु पऱ्यो भने म कहाँ जान्छु, भेरिएबल्समा जान्छु, फ्याक्ट हेर 78 आयो। 78 मिल्यो, किनभने हाम्रो 5 को फ्याक्टोरियल भनेको 20 60 120, 120 भनेको कुरा बुझे, 120 भनेको 16 × 7 112 भयो, 12 + 8 120 भयो। एन्सर मिलेको छ। र त्यो प्रोग्राममा तिमीले कन्फ्युजन छ भने मलाई एकचोटि भन ल। एउटा फ्याक्टोरियलको छ है यो फ्याक्टोरियल। कुन कोडले के काम गरिरहेको थियो नि भन्नु एकचोटि। कुन कोडले के काम गरिरहेछ ल मैले रिजल्ट देखाएँ। यस्तो हामीले फ्याक्टोरियल भनेको मल्टिप्लिकेसन गर्ने हो। फर्स्ट अपरेन्ड यसमा छ नि, एएलमा त हामीले एउटा राख्नै पर्यो। मैले 5 को फ्याक्टोरियल निकालेको यसमा हैन, एएलमा मैले 5 राखेँ। त्यसपछि त्यही एएलको भ्यालुलाई मैले केमा लगेँ, सिएलमा राखेँ, किनभने 5 × 4 × 3 × 2 × 1 हुने हो नि त। अब हाम्रो सिएलमा पनि के भयो, 5 भयो। त्यसपछि मैले सिएललाई घटाइदिएँ भनेको एएलमा 5 भयो, सिएलमा कति भयो, 4 भयो। ल म स्टेप वाइज देखाइदिन्छु है त। अब सिंगल स्टेप हेर, मुभ एएल 05 ऊ यहाँ यो एएक्स भन्ने रजिस्टरमा हेर, यो अझ क्लियर हुन्छ। एएलमा 05 भयो। अब यही भ्यालु मैले केमा लगेँ, सिएलमा लगेँ। अब यहाँ सिएल नभए पनि यहाँ सिएक्स भनेर देखायो, सिएक्स को एलमा भनेपछि 5 भयो यतापट्टि हेर है। त्यसपछि एमयुएल सिएल गरिसकेपछि हेरौँ, सिंगल स्टेप हेरौँ, हाम्रो एएक्समै रिजल्ट बस्छ हेर। यसरी एएक्समै रिजल्ट बस्छ। के अरे पहिला एमयुएल डिसिसिएल भएको छ, पहिला डिसिसिएल हुँदाखेरि यतापट्टि हाइड भएको छ। अब सिएक्समा कति भयो, 04 भयो भनेको सिएलमा कति भयो, 04 भयो। त्यसपछि सिंगल स्टेप गर्दाखेरि एमयुएल भयो। एमयुएल भनेको 5 × 4 भयो।
5 into 4 भनेको 20, 20 भनेको हेक्साडेसिमलमा 14 हो, यो एक्समै बसिरहेछ। AX को जस्तै 8 बिट मात्र हुँदाखेरि AL मात्रै लोअर बिट मात्रै युज हुन्छ। अब लुपले कसरी काम गर्छ अरे त यहाँ देखिन्छ लुपले काम गरेको। हेर अहिले CX मा कति छ 04 छ। हाम्रो लुप भन्ने इन्स्ट्रक्सन एक्सन हुँदाखेरि के हुँदो रहेछ है त CX 3 भयो। अब यहाँ फ्ल्यागहरु हेरौँ है त हामी हाम्रो फ्ल्याग कुनै पनि सेट भएको छैन। यो जुन 0 फ्ल्याग यो IF भनेको त इन्टर फ्ल्याग हो, यो अहिले चाहिँदैन हामीलाई। ल अब 0 फ्ल्याग सेट भएको छैन भनेपछि यो काउन्टर घट्यो। 0 फ्ल्याग भएको छैन भनेपछि यो फेरि के हुन्छ फल्स भयो, यो माथि जान्छ। यो MUL CL मा आउँछ, फेरि MUL CL मा आयो। अब 14 इन्टु के भयो थियो 3 भयो। फेरि लुप आउँछ त्यो 2 हुन्छ। हेर अझ पनि 0 भएको छैन, फेरि माथि जान्छ, त्यो मल्टिप्लिकेसन भयो। अझ 0 भएको छैन, त्यो फेरि मल्टिप्लिकेसन भयो। अब 0 हुन्छ अनि रिजल्ट के हुन्छ त्यसमा ट्रान्सफर हुन्छ, सक्यो। अब हाम्रो रिजल्ट के हुन्छ भ्यार्समा हेर्ने, यहाँ फ्ल्यागहरू हेर्नु पर्यो भने यहाँ हेर्ने, यसरी हेर्न सकिन्छ। ल यो भयो हाम्रो बेसिक प्रोग्रामहरू जुन 806 को स्टाइलमा हामीले यसरी गर्नुपर्छ। ल कुरा बुझ्यो कि बुझेन भन त। भन है, म बिस्तारै गइरहेको छु, केही छैन, केही प्रब्लम छैन। जस्तै कन्फ्युजन भएको, जस्तै यो प्रोग्राममा नबुझेको, यो इमुलेटरमा नबुझेको कुराहरू भनिराख मलाई। अनि अर्को कुरा, यो जुन यो इमुलेटरको बारेमा अझ राम्रोसँग गर्नु पर्यो भने यसको एउटा उ छ मेन्यु जस्तो, के अरे यो EMU806 को पुरै ट्युटोरियल छ, एउटा 115 पेजको। अब मैले जेनरली हामीलाई चाहिने मैले भनिसकेको छु होइन। यसमा अझ डिटेलमा छ सबै कुरा, त्यो इमुलेटरको कुरा छ। यो पनि एकचोटि हेर्दा हुन्छ है, यो नेटमा इजिली डाउनलोड गर्न मिल्छ। EMU806 ट्युटोरियल भनेर भन, एउटा PDF भेटिन्छ, ठ्याक्कै भेटिहालिन्छ। ल अब मैले यति गरिसकेपछि म एउटा अर्को प्रोग्राम गराउँछु जसमा चाहिँ हामीले इन्ट इन्स्ट्रक्सन युज गर्छौँ, इन्टरप्ट इन्स्ट्रक्सन युज गर्छौँ। त्यो एउटा सरर हेरौँ है त, एकदमै सजिलो छ। अब मैले के गर्छु भने एउटा क्यारेक्टर मैले यो गर्छु है। अब यो केसमा चाहिँ अब यो नयाँ खालको प्रोग्राम छ, यो चाहिँ राम्रोसँग ध्यान दियो, त्यति गाह्रो पनि छैन। मैले के गर्छु भने त्यो int21h को सब फङ्सन मात्र कल गर्छु, मैले अरू केही पनि गर्दिनँ। ल यता हेर, मैले के गर्छु भने पहिला डट डाटा गर्छु। यो चाहिँ मैले के गर्न खोजेको भने हाम्रो 806 को प्रोग्रामिङ गर्ने भनेको यो ऊ खालको हो, के भन्छ स्ट्रिङ खालको प्रोग्राम हो। मैले डट डाटा गरेँ, त्यसपछि मेसेज भनेर गर्छु मैले मेसेज DB अनि मैले डबल कोटको आधारमा
मेरो मेसेज चाहिँ यो मलाई डिस्प्ले गर्नु मन लाग्यो त्यो डिस्प्ले भनेको चाहिँ हाम्रो त्यो डस विन्डोबाट के र मैले मेरो स्ट्रिङको इन हो भनेर मलाई बताउनको लागि मैले डलर साइन युज गर्नुपर्छ अनि डबल कोट यसरी पनि लेख्न मिल्छ अर्को सिंगल कोटले कमाले सेपरेट गरेर लेख्न मिल्छ म त्यो दुईटै कुरा अर्को तरिकाले लेखाउँला हैन अनि फेरि त्यसपछि मैले त्यो मेरो मेसेज भयो मलाई यो मेसेज डिस्प्ले गराउनु पर्यो प्रोग्रामबाट अनि मैले डट कोड गर्छु अनि स्टार्ट गर्छु मैले स्टार्ट गरिसकेपछि मैले अब के गर्छु भने मेन प्रोसिडर लेख्छु अब है अब कुरा याद आउँदैन जस्तै इन 21 या यस्तो स्ट्रिङको म्यानिपुलेसन गर्दाखेरि 806 मा छुट्याउनै नहुने कुरा चाहिँ के हो भने दुईटा कोड छ मुभ ax @data अनि अर्को लाइन भनेको मुभ ds ax ल यसको मिनिङ के हो भनेर चाहिँ म के भन्छु भने जुन हाम्रो यो डाटा सुरु भयो नि डीबी भनेर त्यो डाटा चाहिँ त्यो डाटाको अफसेट सरी मैले अझ क्लियर गर्छु मैले के गर्न खोजेँ भने यो डाटा भन्ने छ नि त्यो डाटा सेगमेन्ट भनेको हो त्यो डाटा सेगमेन्ट चाहिँ को बेस एड्रेस त्यो डाटा सेगमेन्टको बेस एड्रेस चाहिँ पहिला मैले AX मा राखेको हो है एड्रेस डाटा भन्ने बित्तिकै त्यो डाटा सेगमेन्टको बेस एड्रेस चाहिँ AX रजिस्टरमा गयो अनि त्यसको भ्यालु केमा पठाएको DS भनेको डाटा सेगमेन्ट रजिस्टरमा परेको डाटा सेगमेन्ट रजिस्टरमा चाहिँ अनिखेरि AX को भ्यालु मुभ गरेको भनेको DS रजिस्टरमा अब हाम्रो के भयो डाटा सेगमेन्टको बेस एड्रेस बस्यो यो चाहिँ सबै प्रोग्राममा कम्पलसरी है यो दुईटा लाइन कुरा बुझ यो स्ट्रिङ रिलेटेड प्रोग्रामहरु जुन अगाडिको प्रोग्राममा पर्दैन इन 21 इयर्स इन 16 इयर्स का प्रोग्रामहरुमा चाहिँ यो कम्पलसरी हो त्यसपछि अब मैले गर्छु यहाँ हेर त केही गर्नु पर्दैन मैले अब के गर्नु पर्यो भने मलाई स्ट्रिङ डिस्प्ले गर्नुपर्ने छ मैले जस्ट के गर्छु भने त्यो स्ट्रिङ डिस्प्ले गर्ने जुन इन 21 इयर्स को जुन फंक्सन नम्बर हुन्छ नि त्यो फंक्सन नम्बर चाहिँ मैले AH भन्ने रजिस्टरमा ल्याउनुपर्छ मुभ AH 09 इयर्स भनेर ल्याउँछु यो 09 इयर्स भनेको चाहिँ एउटा स्ट्रिङ डिस्प्ले गर्ने फंक्सन हो स्ट्रिङ डिस्प्ले गर्ने फंक्सनको नम्बर हो प्यारामिटर मात्र हो त्यसपछि मैले के गर्छु भने इन इन 21 इयर्स हैन त्यसपछि मैले के गर्नुपर्छ भने जस्तै यो प्रोग्रामले इन 21 इयर्स चाहिँ त्यो प्रोग्रामले डिस्प्ले गराउँछ के डिस्प्ले गराउँछ त्यो स्ट्रिङ डिस्प्ले गराउँछ त्यो प्रोग्रामले डिस्प्ले गरिसकेपछि त्यो प्रोग्रामले अपरेटिङ सिस्टमलाई कन्ट्रोल दिनुपर्छ के रिटर्न गराउनुपर्छ त्यसको लागि यो डिफल्ट कोडै हो int AH, FOCH अनि int 21 इयर्स यो हाम्रो प्रोग्राम यति नै हो स्ट्रिङ डिस्प्ले गर्ने अनि लास्टमा यो रिटर्नमा राख्दियो अहिले यो रिटर्न चाहिँदैन मलाई मैले यसमा के गर्छु भने हल्ट गर्छु अनि इन्ड मेन गर्छु ल यति गरिसकेपछि म यो एकचोटी प्रोग्राम रन गरौँ अनि म फेरि एकचोटी यसमा रिपिट गरौँला है यहाँ सुरुमै यहाँ प्रोग्राम आइसक्यो रङ आइसक्यो स्टार्टमा मैले यहाँ डबल सेमिकोलन डबल राख्नु पर्थ्यो सेमिकोलन राख्नु पर्थ्यो अझ के आयो इनसफिसिएन्ट यहाँ डट आइसकेको छ यहाँ कम आउनु पर्यो डट आउनु पर्ने डट भएछ नि ल एकचोटि फेरि इमुलेट गरौँ रङ प्यारामिटर int, ACH किन यो मिलेन हैन
यो प्यारामिटर के हो भनेर चाहिँ यहाँ यो यसमा छ है, म एकचोटि फेरि देखाउँछु। यो हाम्रो जुन मैले अस्ति पढाएको फाइल छ, यी टर्मिनल रिटर्न कोड, डिस्प्ले स्ट्रिङ, क्यारेक्टर आउटपुट, त्यसै गरी क्यारेक्टर इनपुट, डिफ्रेन्ट फङ्सन नम्बर छ। त्यो फङ्सन नम्बर चाहिँ हामीले केमा राख्नुपर्छ, डिफ्रेन्ट रजिस्टरमा राख्नुपर्छ। एकचोटि म फेरि एकचोटि यसमा जाउँ है। ए यहाँ कहाँनिर मिस्टेक हो भने यहाँ मुभ हुनुपर्ने एएचमा चाहिँ त्यो फोसी लानुपर्ने हो। इमुलेट अब एरर आउँदैन हेर। अब यसको रिजल्ट हेरौँ अनिखेरि हामी त्यो भेरिएबल्सहरू पनि हेरौँ। ल रन गरौँ, एउटा यस्तो खालको विन्डो आउँछ हेर त। दिस इज बिएससी सिएसआइटी सेकेन्ड सेमेस्टर क्लास भनेर आयो। यहाँ अलिकति यहाँ डिस्प्ले बिग्रिरहेको छ है। जस्तै हाम्रो डस अपरेटिङ सिस्टमको विन्डो जस्तो भयो कि यो जुन ब्ल्याक स्क्रिन देखिरहेछ नि, त्यो ब्ल्याक स्क्रिन चाहिँ हाम्रो के भयो, यो डस विन्डो भयो। ल एकचोटि म यहाँ अलिकति अझ यसलाई गरौँ। जस्तै हाम्रो स्ट्रिङ यसरी पनि गरिन्छ है, डिस्प्ले गरिन्छ। यो सिंगल कोट, सिंगल कोट नेम, त्यसपछि कमा, सिंगल कोट अनि सिंगल कोटले इन्ड, यसरी पनि गरिन्छ। ल हेरौँ, यसरी पनि गर्न सकिन्छ। अझ पनि यहाँ इरर गार्बेज भ्यालु आइरहेछ। म एकचोटि हेरौँ त यहाँ कहाँनिर भयो, डिएफए मुभ एएच गर्न स्ट्रिङ डिबी। ए सरी सरी सरी, मैले एउटा कुरा यहाँ छुटाएछु कि, त्यही भएर है त। मैले एउटा कुरा के छुटाएछु भने मैले एउटा कोड लेख्छु नि, म भन्छु है त। डिएक्स भन्ने रजिस्टर मैले एउटा भ्यालु राख्नुपर्छ के भने अफसेट मेसेज। मैले इमुलेट गर्छु। म एकचोटि फेरि प्रोग्रामको वर्किङ म बताइदिन्छु। मैले जस्ट आउटपुट मात्र रन गर्न खोजेको अहिले। ल यो देखेको छ कि छैन भने त दिस इज बिएससी सिएसआइटी सेकेन्ड सेमेस्टर क्लास भनेर डिस्प्ले भयो नि। अब यो कसरी भयो त, यसको कुराहरू म एकचोटि फेरि रिपिट गरिदिन्छु यहाँ है त। मैले भनिहालेँ हामीले जुन मेसेज डिस्प्ले गर्नु छ त्यसलाई एमएसजी डिबी गर्नुपर्छ। डाटा बाइट किन गरेको भने इच क्यारेक्टर भनेको एउटा बाइट हुन्छ। यसरी राखे पनि यसरी लेखे पनि भयो। मैले भनिहालेँ अघि जस्तो डबल कोट राखेर यसरी डाइरेक्टली लेख्न पनि सकिन्छ। यसमा केही पनि प्रब्लम छैन है, यसरी लेख्न पनि सक्यो। अब डलर यहीँ राखिदियो, यसरी पनि गर्न सकिन्छ, केही फरक पर्दैन। अनि मेन कुरा मैले यो यसमा बुझाउनु पर्ने छ, मुभ एएक्स एट द रेट डाटा र यो दुईवटा लाइन भनेको डाटा सेगमेन्टको स्टार्टिङ एड्रेस भनेको डाटा सेगमेन्टको बेस एड्रेस पहिला हामीले एएक्स रजिस्टरमा राखेको अनि एएक्सको भ्यालु चाहिँ कहाँ राखेको, डाटा सेगमेन्ट रजिस्टरमा राखेको है। यो स्ट्रिङ रिलेटेड अथवा इन21 रिलेटेड प्रोग्रामको फर्स्ट टु लाइन यही हुन्छ, डिफल्टै हो। त्यसपछि मैले यो लाइन गरेको छु है, स्ट्रिङ डिस्प्ले गराउनको लागि यो अफसेट मेसेज भनेको चाहिँ के भने डाटा सेगमेन्टको बेसदेखि त्यो मेसेज चाहिँ कति लोकेसन भनेको कति लोकेसनमा स्टोर भएको छ भनेर त्यो अफसेट क्याल्कुलेसन गरिदिन्छ यो लाइनले। कुरा बुझ है, अफसेट एड्रेसको लागि चाहिँ हामीले यो गरेको। अफसेट भनेको के बुझ्ने, डाटा सेगमेन्टको बेसदेखि यो टी हुन्छ नि, मेसेज त यहाँबाट सुरु हुन्छ, यो टीसम्मको डिस्टेन्स हो क्या अफसेट भनेको। त्यसरी बुझ्दा पनि हुन्छ। अनि यति भइसकेपछि यो डिएक्स अफसेट र AH09 भनेको प्यारामिटर हो फर डिस्प्ले स्ट्रिङ।
त्यसै मैले इन 21 इयर्स भयो अनि यो भइसकेपछि अब हामीसँग त यहाँ दुईटा अपरेटिङ सिस्टम भएको जस्तो हुन्छ के एउटा डस एउटा हाम्रो कम्प्युटरको मेन अपरेटिङ सिस्टम र मुभ एएच 4 इयर्स 21 इयर्स गरिसकेपछि के हुन्छ भने हाम्रो प्रोग्रामको कन्ट्रोल जुन इमुलेटरमा रन भइरहेछ त्यो कन्ट्रोल चाहिँ फेरि हामीसँग यो मेन मेसिनमा आइपुग्छ। एकचोटि म फेरि रन गरौँ फेरि म तिमीहरूको क्वेसन लिन्छु है त। इमुलेट रन रिजल्ट आयो। त्यसै गरी मलाई अरू भेरिएबलहरू हेर्नु पऱ्यो भने भ्यार्समा क्लिक गर्छु म मेसेज 54 इयर्स भन्ने छ। यो भनेको हाम्रो मेसेजको के हो अफसेट हो। ल भन्नु त यो प्रोग्राम जस्तै यो प्रोग्राम एज रिटर्न कन्ट्रोल टु द अपरेटिङ सिस्टम भनेको यो जुन विन्डोज छ नि यो एउटा अपरेटिङ सिस्टम हो यो एमएचएसको अपरेटिङ सिस्टम हो। अब यो भनिसकेपछि त्यो प्रोग्रामबाट कन्ट्रोल हाम्रो के आयो यो मेन मेसिनमा आयो भन्नु खोजेको यो इमुलेटर त हो नि एउटा। ओके यसलाई क्लोज गर यसलाई पनि क्लोज गर। यसरी चाहिँ हामीले सिम्पल एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ चाहिँ गर्न सक्छौँ। ल म आज यतिसम्म मात्रै गर्छु है। ल अब क्वेसन यसमा नबुझेको छ भने सोध मलाई ल अनिखेरि हामी यति नै एन्ड गरौँ आज। ओके कसैबाट क्वेसन आएन है। आज यति नै गर्छु। मैले रेकर्डिङमा पनि छ रेकर्डिङमा पनि हेरेर एकचोटि त्यो EMU 806 पनि हेरेर उ गरेर यो मैले एउटा त्यो 806 प्रोग्राम भएको फाइलहरू यो चाहिँ म अहिले अपलोड गरिदिन्छु।